आजको यस भिडियोमा म तपाईहरुलाई स्वीटकोइन लाइभ विथड्रल गरेर देखाउने छु। यदि तपाईहरु पनि स्वीटकोइन युजर हुनुहुन्छ भने आजको भिडियो एकदम महत्त्वपूर्ण हुनेवाला छ, किनभने आजको यस भिडियोमा म तपाईहरुलाई स्वीटकोइनलाई कसरी विथड्रल गर्ने भनेर स्टेप बाइ स्टेप प्रोसेसहरु देखाउने छु। सो नमस्ते एभ्रीवन, मेरो नाम सन्त बहादुर तामाङ, लर्न विथ सन्त युट्युब च्यानलमा स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गरिदिनु होला। सो लेट्स गेट स्टार्टेड। सबभन्दा पहिला स्वीटकोइन एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ ब्यालेन्स 492.22 स्वीटकोइन रहेको छ। अनि यता तपाईहरुले होम सेक्सनमा देख्न सक्नुहुनेछ भने मेरो डेली स्टेप्स एन्ड यहाँबाट तपाईहरुले 2x बुस्ट गरेर पनि डबल अर्निङ गर्न सक्नुहुनेछ 20 मिनेटको लागि। भने अहिले म तपाईहरुलाई डाइरेक्टली विथड्र गर्नको लागि चाहिँ आफ्नो ब्यालेन्स सेक्सनमा यो वालेट सेक्सनमा आउनु होला एन्ड यु आर वर्किङ फर क्रिप्टोमा क्लिक गर्नु होला एन्ड ओपन स्वीट वालेटमा क्लिक गरिदिनु होला। स्वीट वालेट ओपन भइसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ अभाइलेबल ब्यालेन्स र स्वीट कोइन मेरो 523.2 स्वीट कोइन छ भने अभाइलेबल पनि चाहिँ 216.71 कोइन छ। अनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अप्सनहरु ट्रान्सफर छ, बाइ छ, ग्रो छ, एक्सचेन्ज छ भने एक्सचेन्ज चाहिँ अहिले नट अभाइलेबलमा छ। सो यहाँबाट तपाईहरुले एनएफटी किन्न सक्नुहुनेछ, अहिले चाहिँ छैन। ग्रो गर्न सक्नुहुनेछ, मन्थली चाहिँ इयरली चाहिँ तपाईहरुले 12% को दरमा चाहिँ ग्रो गर्न सक्नुहुन्छ आफ्नो स्वीट वालेट स्वीट कोइनलाई भने रिवार्ड यता तपाईहरुले पर्चेज गर्न सक्नुहुन्छ, ग्रो टु अनलक गर्न सक्नुहुन्छ। भने डाइरेक्टली चाहिँ म तपाईहरुलाई अहिले विथड्र गरेर देखाउने छु। भने ट्रान्सफरमा क्लिक गरिदिनु होला एन्ड सेन्डमा क्लिक गरिदिनु होला। एन्ड यहाँ तपाईहरुलाई युजर नेम अर एड्रेस चाहिन्छ, यसको लागि चाहिँ OKX ओपन गर्नु होला। OKX को एकाउन्ट कसरी क्रिएट गर्ने भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यसबाट तपाईहरुले भिडियो बनाउन सक्नुहुनेछ। एन्ड यहाँ डिपोजिटमा क्लिक गरिदिनु होला, क्रिप्टोमा स्वीट सर्च गर्नु होला एन्ड सेलेक्ट नेटवर्कमा स्वीट नियरमा क्लिक गरिदिनु होला एन्ड कन्टिन्यूमा क्लिक गरिदिनु होला। दिस एड्रेस इज फर स्वीट ओन्ली छ, डु नट सेन्ड एनी अदर क्रिप्टो, दे विल नट बी रिटर्न ब्याक टु यु भनेर भनेको छ। सो यो एड्रेसमा चाहिँ क्रिप्टो यानि कि स्वीट मात्रै पठाउनु होला भनेर भनेको छ। भनेपछि डिपोजिट टु फन्डिङ एकाउन्ट अनि यो स्वीट एड्रेसलाई हामी कपी गरिदिनु होला। अनि मिनिमम विथड्रल यहाँ मिनिमम डिपोजिटहरु देखेको छ। यहाँ डिपोजिट अराइभल 60 कन्फर्मेसन, विथड्रल अनलक 120 अनलक कन्फर्मेसनमा छ। भने यो कपी गरेर यता पेस्ट गरिदिनु होला एन्ड पेस्ट गरिसकेपछि सर्च बटनमा क्लिक गरेर यहाँ तपाईहरुले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईहरुले कति स्वीट कोइन उता पठाउनु हुन्छ त्यो तपाईहरुले क्लिक गर्नु होला। अहिले चाहिँ म धेरै पठाउँदिन, किनभने यो चाहिँ केही दिनपछि अलि धेरै भएपछि मात्रै म उता पठाउँछु। तपाईहरुलाई चाहिँ अहिले विथड्रल दिन्छ कि दिँदैन भनेर प्रुफ गराउनको लागि चाहिँ अहिले म यति 10 स्वीट कोइन चाहिँ उता पठाउने छु। भने फी चाहिँ 0 रहेको छ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनु होला एन्ड सेन्डिङ 10 स्वीट कोइन, फी 0 छ, टोटल 10 स्वीट कोइन छ। भने कन्फर्म एन्ड ट्रान्सफर भनेको चाहिँ यसलाई चाहिँ स्वाइप गरिदिनु होला। सेन्डिङ स्वीटमा देखाइरहेको छ। एकैछिन वेट गरौँ गाइज। भने कङ्ग्रेचुलेसन स्वीट सेन्ड सक्सेसफुल्ली भनेर भनेको छ। अनि अब यसलाई क्लोज गरौँ। यति भइसकेपछि अभाइलेबलमा चाहिँ अहिले मेरो अब 206 मात्रै रहेको छ। भने यहाँ डिटेल ब्यालेन्समा यहाँ देख्न सक्नुहुनेछ टुडे चाहिँ यो एड्रेसमा चाहिँ मैले 10 स्वीट कोइन पठाएको छु भनेर यहाँ देखाएको छ। भने अब यता विथड्रल आयो कि आएन भनेर चेक गर्नुपर्ने हुन्छ एन्ड कति टाइम लाग्छ भनेर
सो एसेट्समा क्लिक गरिदिनु होला। ओके गाइज, तपाईहरुले देख्न सक्नुहुन्छ मेरो फन्डिङ ब्यालेन्समा चाहिँ अहिले 10 स्विट आइसकेको छ जस्ट नाउ। अनि यसको भ्यालु चाहिँ 0.13 USD रहेको छ भने यहाँ तपाईहरुले स्विटमा क्लिक गरिदिनु पर्ने हुन्छ एकचोटी। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ ब्यालेन्स एन्ड मेरो 10 स्विट चाहिँ यहाँ अलरेडी आइसकेको छ गाइज। तपाईहरुले पनि यहाँबाट यसरी स्विट कोइनलाई विथड्र गर्न सक्नुहुनेछ। एन्ड पछिको भिडियोमा चाहिँ म तपाईहरुलाई स्विट कोइनबाट कसरी USDT मा कन्भर्ट गर्ने र त्यसरी त्यो USDT लाई चाहिँ कसरी आफ्नो इसेवा बैंक अकाउन्ट अर खल्तीमा ट्रान्सफर गर्न सकिन्छ भनेर डिटेल भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला, केही सोध्न मन लागेको कुराहरु छन् भने कमेन्ट गर्नु होला। सो थ्यांक यू फर वाचिङ दिस भिडियो गाइज। जय नेपाल।